गाइस अहिले त हामी बाई 1 गेट 1 भन्ने ठाउँमा आएको छौँ। सो गाइस केटीएम सिटीको शपिङ क्वालिटी राम्रो छ गाडी गाडी कसरी राम्रो कति राम्रो कब जाने अब साथ जाने पनि कहाँ भयो अब बादल कुन हो यो रहेछ बादल देखाएन तिमीलाई देखाएन क्या मैले प्रहरी हो भन्ने प्रहरी हो भन्ने नगरी किन देखाउनु पर्दैन यहाँ चाहिँ भव्य नेवारहरूको सांस्कृतिक गरिसक्यो अघि ए आएर एउटा रमाइलो हुन्छ है सानो सानो पर्व पनि ठुलो मनाउने क्या जहिले भइरहन्छ प्राय यिनीहरूको त्यही त अब अझै रहेछ लामो कति लामो भिडियोमै निकाल्यो हुन्थ्यो होइन कति भिडो र आमा बाइकहरुको त गाइस अहिले त हामी बाई 1 गेट 1 भन्ने ठाउँमा आएको छौँ। त्यहाँ त एकदम सस्तो पाउँछ भन्छ होइन सामानहरू। सो लेट्स सी के पाउँछ रहेछ सकेसम्म देखाउने प्रयास गर्छु। गेट 1 फिजमा त भाइ एउटा लेखिन्छ अर्को तिमीलाई फेरि सही हो
road.